back from the dead. हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। सबैभन्दा पहिले मकर संक्रान्तिको हार्दिक शुभकामना सबै सब्स्क्राइबरहरुलाई र हाम्रो च्यानल हेर्ने सबै साथीहरुलाई। र आज चाहिँ हामीहरु 49 देखि लिएर हैन जुन चाहिँ अस्ति चाहिँ 50 वटा क्वेशन सबैले प्र्याक्टिस गर्नुभयो, त्यसभन्दा अगाडि 51 देखि लिएर 115 वटाको यो सेट रहेको छ। 51 देखि लिएर 115 वटाको यो सेट रहेको छ। यो सेट म तपाईहरुलाई आज डिस्कस गर्ने छु, जुन कि सब इन्जिनियर र एसिस्टेन्ट सब इन्जिनियर सबैलाई धेरै नै इम्पोर्टेन्ट छ। र यो चाहिँ प्रदेश लोकसेवाको चाहिँ सिलेबसमा चाहिँ आधारित जुन जुन इम्पोर्टेन्ट क्वेशनहरु छ त्यसकै सिलेबसको आधारमा चाहिँ जुन जुन इम्पोर्टेन्ट क्वेशनहरु छ 2-3 वटा सब्जेक्ट छोडेर सबैको इम्पोर्टेन्ट क्वेशनहरुको कलेक्सन लिएर उपस्थित भएको छु, जुन कि मिक्स म्याक्स क्रस कोर्स यसमा पाउनु सक्नुहुन्छ। र यदि प्रिभियस प्र्याक्टिस सेटहरु यदि हेर्नु भएको छैन भने तपाईहरु हाम्रो च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। र यो सेट प्र्याक्टिस गर्नको लागि पहिला नै यो हाम्रो पेजमा चाहिँ फेसबुक पेजमा चाहिँ यसको क्वेशन चाहिँ अपलोड हुन्छ, त्यो प्र्याक्टिस गर्नु होला र त्यसपछि यो भिडियो हेर्नु होला। धेरै नै इम्पोर्टेन्ट छ र तपाईहरुलाई कतिको तयारी छ, कतिमा कन्फ्युजन छ त्यो पनि हेर्न सक्नुहुन्छ। सबै क्वेशन तपाईहरु हेर्नु नै भएछ, त्यस्तै क्वेशनहरुको कलेक्सन लिएर उपस्थित भएको छु। हस्त साथीहरु, आजको विषयवस्तुतिर जानु भन्दा पहिला तपाईहरु यदि 50 वटा भिडियो यसको क्वेशन हेर्नु भएको छैन भने पहिला त्यो हेर्नु होला र त्यसपछि यो चाहिँ 51 देखि लिएर 115 वटा चाहिँ तपाईहरु क्वेशन हेर्न सक्नुहुन्छ। ल, म नन्दकिशोर शाह आजको विषयवस्तु स्टार्ट गर्न गइरहेको छु। अब क्वेशन नम्बर 51 देखि लिएर 115 सम्म आज डिस्कस गर्ने छौं। त 51 मा के छ त, द प्रिन्सिपल अफ सुपरपोजिसन इज भ्यालिड ओन्ली एन्ड ओन्ली इफ द मेटेरियल इज ए मा छ इलास्टिक, बी मा छ स्ट्रेस स्ट्रेन रिलेशनशिप इज लिनियर, सी मा छ प्लास्टिक, डी मा छ इलास्टोप्लास्टिक। त्यसको चाहिँ सही उत्तर कुन हुन्छ त? 51 को सही उत्तर हुन्छ स्ट्रेस स्ट्रेन रिलेशनशिप इज लिनियर। द प्रिन्सिपल अफ सुपरपोजिसन मा के छ त भ्यालिड, स्ट्रेस स्ट्रेन रिलेशनशिप इज लिनियर चाहिँ हुन्छ। अब क्वेशन नम्बर 52 मा जाउँ। 52 मा के रहेको छ, in a truss the joints are considered to be a मा छ rigid, b मा छ pin joint, c मा छ bolted joint, d मा छ welded joint। त 52 को चाहिँ सही उत्तर कुन हुन्छ? इन ट्रस द जोइन्ट्स आर कन्सिडर्ड टु बी पिन जोइन्ट, यसको चाहिँ सही उत्तर हुन्छ। अब कुनै क्वेशनमा यदि तपाईहरुलाई डाउट लाग्छ भने त्यो क्वेशन लेखेर अनि त्यसको एन्सर पनि यो हुनुपर्छ भनेर चाहिँ तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ र त्यसबाट के हुन्छ, सबैजनाहरुलाई एउटा पोजिटिभ रिस्पोन्स पनि आउँछ र सबैजना यसमा जुनमा चाहिँ टिक लगाउनुहुन्छ त्यो नै सही हुन्छ। सबैजना डिस्कस गर्ने एउटा कम्युनिटी कमेन्ट्स पनि बन्छ। त्यही भएर तपाईहरु फुल क्वेशन लेखेर त्यसको एन्सर पनि कमेन्ट बक्समा राखिदिनु होला। अब क्वेशन नम्बर 53 मा के छ त, at free end of cantilever beam a मा छ the slope and deflection are 0, b मा छ the moments and shear is 0 अनि c मा छ the moments is 0 but not shear अनि d मा छ the shear is 0 but not moment। at free end cantilever beam मा चाहिँ के हुन्छ त? 53 को चाहिँ सही उत्तर हुन्छ तपाईको b, the moments and shear is 0 cantilever मा चाहिँ फ्री एन्ड मा। अब यो चाहिँ हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा म नन्दकिशोर शाह। यो चाहिँ लोकसेवाको लागि जति इम्पोर्टेन्ट भिडियोहरु हुन सक्छ मबाट त्यति म आफू सिकेको कुरा अरूलाई सिकाउने, आफूमा भएको जति पनि मेटेरियल छ त्यो म आफ्नो युट्युब च्यानलको मार्फत तपाईहरुतिर पनि प्रकाशन गर्न गइरहेको छु। किनकि सबै ठाउँबाट, नेपालको सबै ठाउँबाट काठमाडौँ आएर कोचिङ लिने सबैसँग त्यस्तो फुर्सद पनि हुँदैन र सबै जबमा कोही इन्गेज्ड हुन्छ त कोही चाहिँ चाहेर पनि आउन सक्दैन नेपालको जुनसुकै ठाउँबाट। त्यही भएर यो च्यानल मार्फत म सोचिरहेको छु जति मलाई आउँछ त्यो अनुसार सबै म प्र्याक्टिसको लागि तपाईहरुलाई लोकसेवा तयारी होस्, अलिकति मोबाइलबाट पनि अनलाइन चाहिँ तयारी गर्न सक्नुहुन्छ। यो फ्री चाहिँ रहेको छ तपाईहरुको लागि। अब क्वेशन नम्बर 54 मा के छ त,
In a cantilever beam, a moment m is applied at the free end. yield slope at free end कति हुन्छ त? इन क्यान्टिलिभर बीममा मोमेन्ट यदि एप्लाई छ m फ्री इन्डमा, जस्तो कि यो चाहिँ बीम भयो अनि यसरी चाहिँ मोमेन्ट एप्लाई छ भने यो चाहिँ फिक्स छ र यो फ्री इन्ड छ भने यस्तो कन्डिसनमा तपाईहरुको स्लोप एट फ्री इन्ड कति हुन्छ त? a मा छ ml/4ei, b मा छ ml/3ei अनि c मा छ ml/2ei अनि डी मा छ ml/ei। त 54 को सही उत्तर हुन्छ डी ml/ei। अब क्वेशन नंबर 55 मा के छ त? क्वेशन नंबर 55 मा रहेको छ द स्ट्रेस एट व्हिच एक्सटेंशन अफ अ मटेरियल टेक्स प्लेस मोर क्विकली एज कंपेयर्ड टू द इंक्रीज इन लोड इज कॉल्ड। ए मा छ ब्रेकिङ पोइन्ट, बी मा छ प्लास्टिक पोइन्ट, सी मा छ यील्डिङ पोइन्ट अनि डी मा छ इलास्टिक पोइन्ट। त द स्ट्रेस एट व्हिच एक्सटेंशन अफ अ मटेरियल टेक्स प्लेस मोर क्विकली एज कंपेयर्ड टू इंक्रीज इन लोड इज कॉल्ड। 55 को चाहिँ सही उत्तर हुन्छ सी yielding point। The stress at which the extension of a material takes place more quickly as compared to increase in load is called yielding point। यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नंबर 56 मा के छ? द कंप्रेशन टेस्ट इज कॉमनली परफॉर्म्ड टू टेस्ट। ए मा छ डक्टाइल मटेरियल, बी मा छ ब्रिटल मटेरियल, सी मा छ रबर अनि डी मा छ नन अफ दिज। त 56 को चाहिँ सही उत्तर कुन हुन्छ? त कंप्रेशन टेस्ट जुन छ कॉमनली परफॉर्म टू ब्रिटल मटेरियल हुन्छ र टेन्साइल टेस्ट हुँदाखेरि डक्टाइल मटेरियल को लागि हुन्छ। यो कुरा याद राख्नु होला, कुनै पनि तरिकाले क्वेशन सोध्न सक्छ। अब क्वेशन नंबर 57 मा के छ? द मैक्सिमम डिफ्लेक्शन अफ सिम्पली सपोर्टेड बीम सब्जेक्टेड टू पॉइंट लोड W एट सेंटर इज। ए मा छ WL3/8ei, बी मा छ WL3/48ei अनि सी मा छ WL3/48ei अनि 5WL3/48ei छ अनि डी मा छ नन। त 57 को चाहिँ सही उत्तर हुन्छ WL3/48ei, जबकि मैक्सिमम डिफ्लेक्शन सिम्पली सपोर्टेड बीम मा चाहिँ पॉइंट लोड एट सेंटर मा हुँदाखेरि WL3/48ei हुन्छ। यो यल छैन ei हुन्छ। अब क्वेशन नंबर 58 मा के छ त? अ कोलम दैट फेल्स प्राइमरी ड्यू टू डायरेक्ट स्ट्रेस इज कॉल्ड। ए मा छ लॉन्ग कोलम, बी मा छ शॉर्ट कोलम अनि सी मा छ वीक कोलम, डी मा छ नन अफ दिज। त 58 को चाहिँ सही उत्तर हुन्छ तपाईको शॉर्ट कोलम। जुन कोलम फेल्स प्राइमरी ड्यू टू डायरेक्ट स्ट्रेस हुन्छ त्यसलाई चाहिँ शॉर्ट कोलम भन्ने गर्छ। अब क्वेशन नंबर 59 मा के छ त? 59 मा रहेको छ इफ अ बीम लोडेड transversely the maximum compressive stress on A मा छ टप फाइबर, बी मा छ न्यूट्रल एक्सिस, सी मा छ बॉटम फाइबर अनि डी मा छ एभरी क्रॉस सेक्सन। त यसको चाहिँ सही उत्तर कुन हुन्छ? 59 को चाहिँ सही उत्तर हुन्छ टप फाइबर। if a beam is loaded transversely the maximum compressive stress टप फाइबर मा हुन्छ। यो चाहिँ यसको डायग्राम हुन्छ। यो टप फाइबर यो बॉटम फाइबर हो भने टप फाइबर मा हुन्छ मैक्सिमम कंप्रेसिव स्ट्रेस सोधेको छ, तर टेन्साइल स्ट्रेस सोध्दाखेरि बॉटम फाइबर मा लगाउन सक्नुहुन्छ। अब क्वेशन नंबर 60 मा के छ त? बेन्डिङ मोमेन्ट डायग्राम अफ सिम्पली सपोर्टेड बीम अंडर यूडीएल इज। ए मा छ रेक्टेंगुलर, बी मा छ पैराबोलिक, सी मा छ ट्रायंगुलर, डी मा छ ऑल अफ द अबव। त 60 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी पैराबोलिक। बेन्डिङ मोमेन्ट डायग्राम अफ सिम्पली सपोर्टेड बीम अंडर यूडीएल इज पैराबोलिक, यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नंबर 61 मा के छ? रेशियो अफ सिमेन्ट सैंड एग्रीगेट CSA M25 को लागि कति हुन्छ? M25 को लागि यसको चाहिँ सही उत्तर हुन्छ तपाईको ए 1:1:2, 1 सिमेन्ट 1 सैंड 2 एग्रीगेट र 1:1.5:3 यो चाहिँ M20 को लागि हुन्छ। यो M20 को लागि याद गर्नु र 1:3:6 तपाईहरुको यो M10 को लागि हुन्छ M10 र यो चाहिँ 1:2:4 चाहिँ हो
1:2:4 M15 को लागि हो। यो सबै कुरा याद राख्नु होला, कुनै न कुनै रेशियो सोधिरहेको हुन्छ। अब क्वेशन नम्बर 62 मा के छ, स्पेसिङ अफ शेयर स्टिरअप इज ब्रेकिङ। स्पेसिङ अफ शेयर स्टिरअप इज ब्रेकिङ। ए मा छ मिनिमम एट सेन्टर, बी मा छ म्याक्सिमम एट सेन्टर, सी मा छ सेम थ्रु आउट सेक्सन अनि डी मा छ नन अफ दिज। 62 को चाहिँ सही उत्तर कुन हुन्छ? 62 को सही उत्तर म्याक्सिमम एट सेन्टर हुन्छ। स्पेसिङ अफ शेयर स्टिरअप इज ब्रेकिङ म्याक्सिमम एट सेन्टर। अब मिनिमम ल्याप फर कम्प्रेसन बार इज कति हुन्छ? मिनिमम ल्याप फर कम्प्रेसन बार, यसको चाहिँ सही उत्तर हुन्छ 24/5। 24 × 5 मतलब हुन्छ तपाईहरुको डाया अफ बार। मिनिमम ल्याप फर कम्प्रेसन बार इज 24/5 र यदि तपाईहरुको यो कम्प्रेसनको लागि भयो, यो यदि टेन्सन बार हुँदाखेरि 30 अथवा 32 हुन्छ, त्यो चाहिँ मिनिमम ल्याप फर द टेन्सन बार को लागि हुन्छ 30 अथवा 32 जुन हुन्छ अप्सन त्यसमा लगाउनु होला। 63 को चाहिँ सही उत्तर भयो बी, कम्प्रेसन बार को लागि मिनिमम ल्याप 24/5 हुन्छ। अब क्वेशन नम्बर 64 मा के छ, मिनिमम पर्सेन्टेज अफ स्टील इन कोलम इज। मिनिमम पर्सेन्टेज अफ स्टील इन कोलम इज। ए मा छ 0.40%, बी मा छ 0.80%, सी मा छ 1%, डी मा छ म्याक्सिमम परमिसिबल अनि डी मा छ 1.2%। मिनिमम पर्सेन्टेज अफ स्टील इन कोलम कति हुन्छ त? 64 को चाहिँ सही उत्तर हुन्छ 0.8%, 0.80%। मिनिमम पर्सेन्टेज अफ स्टील इज इन कोलम इज 0.80% हुन्छ। 64 को बी हुन्छ। अब क्वेशन नम्बर 65 मा के छ, द म्याक्सिमम परमिसिबल हाइट अफ कंक्रीट इज। मतलब यसमा सोध्न के खोजेछ भन्दाखेरि कति हाइटबाट सिमेन्ट कंक्रीट म्याक्सिमम चाहिँ राख्न सकिन्छ, त्यसमा चाहिँ सेग्रिगेसनहरु हुँदैन, कति हाइटले गर्दाखेरि हुन्छ त यसको म्याक्सिमम परमिसिबल लिमिट 1.5 मिटर रहेको छ। अब क्वेशन नम्बर 66 मा के छ, बेसिक भ्यालु अफ स्पान टु इफेक्टिभ डेप्थ रेशियो फर कन्टिन्युअस बीम अप टु 10 मिटर इज। कन्टिन्युअस बीम को लागि स्पान टु इफेक्टिभ डेप्थ को रेशियो चाहिँ L/D रेशियो कति हुन्छ? कन्टिन्युअस बीम को लागि चाहिँ 4 अप टु स्पान 10 मिटर छ भने ए मा छ 7, बी मा छ 14, सी मा छ 20, डी मा छ 26। त 66 को चाहिँ सही उत्तर कुन हुन्छ? 66 को सही उत्तर डी हुन्छ 26। यो कन्टिन्युअस को लागि र एउटा चाहिँ कन्टिन्युअस अनि त्यसपछि क्यान्टिलिभर त्यसपछि फिक्स्ड सबैको हुन्छ। क्यान्टिलिभर को तपाईको 20 र फिक्स्ड को 7 हुन्छ। अब क्वेशन नम्बर 67 मा के छ, म्याक्सिमम डाया अफ बार युज्ड इन स्ल्याब अफ थिकनेस डी इज। म्याक्सिमम डाया अफ बार युज्ड इन स्ल्याब अफ थिकनेस डी इज। ए मा छ D/4, बी मा छ D/8 अनि सी मा छ D/10, डी मा छ D/12। म्याक्सिमम डाया अफ बार युज्ड इन स्ल्याब अफ थिकनेस डी इज कति हुन्छ? 67 को चाहिँ सही उत्तर हुन्छ D/8। अब क्वेशन नम्बर 68 को के छ, एक्सपान्सन जोइंट इज नीड्स टु प्लेस इफ लेंथ अफ कंक्रीट वर्क मोर देन लेंथ अफ कंक्रीट वर्क मोर देन। ए मा छ 35 मिटर, बी मा छ 40 मिटर, सी मा छ 45 मिटर, डी मा छ 50 मिटर। त एक्सपान्सन जोइंट निडेड हुन्छ कति लेंथ भन्दा बढी भयो भने अब 68 को चाहिँ सही उत्तर तपाईहरुको 45 मिटर हुन्छ। कतै 40 मिटर पनि छ। यदि इमेजिनरी वालहरु त्योहरु बनिराखेको छ भने 40 मिटर भन्दा बढी हुँदाखेरि एक्सपान्सन जोइन्ट प्रोवाइड गरिन्छ। यदि कंक्रीट वर्क छ भने 45 मिटर चाहिँ याद राख्नु होला, तर कतै 40 मिटर पनि लेखेको छ। अब क्वेशन नम्बर 69 मा के छ त, मैक्सिमम स्ट्रेन इन कंक्रीट
outer fiber is the maximum strain in concrete outer fiber is A मा छ 0.35%, B मा छ 3.5%, C मा छ 35%, D मा छ none। त 69 को चाहिँ सही उत्तर हुन्छ तपाईको A 0.35%। मैक्सिमम स्ट्रेन इन कंक्रीट आउटर फाइबर में चाहिँ 0.35% हुन्छ। अब क्वेश्चन नंबर 70 में के छ इफेक्टिव लेंथ अफ कोलम इफ बोथ एंड आर फिक्स्ड इज इफेक्टिव लेंथ अफ कोलम कति हुन्छ इफ बोथ एंड आर फिक्स्ड इज ए मा छ L, B मा छ 2L, C मा छ 0.5L, D मा छ 0.713L। त 70 को चाहिँ सही उत्तर हुन्छ तपाईको C 0.5L इफेक्टिव लेंथ अफ कोलम, जबकि दुवै इन्ड फिक्स्ड हुँदाखेरि इफेक्टिव लेंथ कति हुन्छ त यो इफेक्टिव लेंथ 0.5L हुन्छ जब बोथ इन्ड फिक्स्ड भयो भने। अब क्वेश्चन नंबर 71 मा के छ 71 मा रहेको छ डिजाइन स्पीड फर क्लास 1 रोड इज क्लास 1 रोड इन प्लेन टेरेन में चाहिँ डिजाइन स्पीड फर क्लास 1 रोड इज इन प्लेन टेरेन इज ए मा छ 80 किलोमीटर पर आवर, बी मा छ 100 किलोमीटर पर आवर, सी मा छ 120 किलोमीटर पर आवर, डी मा छ 140 किलोमीटर पर आवर। डिजाइन स्पीड फर्स्ट क्लास रोड को लागि प्लेन टेरेन में कति हुन्छ त 71 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी 120 किलोमीटर पर आवर। अब क्वेश्चन नंबर 72 में के छ स्टॉपिंग साइड डिस्टेंस फॉर व्हीकल मूविंग एट 30 किलोमीटर पर आवर इज स्टॉपिंग डिस्टेंस फॉर अ व्हीकल मूविंग 30 किलोमीटर पर आवर को लागि चाहिँ स्टॉपिंग साइड डिस्टेंस कति हुनुपर्छ ए मा छ 20 मिटर, बी मा छ 30 मिटर, सी मा छ 40 मिटर, डी मा छ 50 मिटर। त 72 को चाहिँ सही उत्तर हुन्छ हाईवे को कोडबाट छ 72 को रोड को आईआरसी हैन एनआरसी रोड को चाहिँ यो क्वेश्चन हो। 72 को सही उत्तर बी हुन्छ 30 मिटर हुन्छ स्टॉपिंग साइड डिस्टेंस फॉर अ व्हीकल मूविंग 30 किलोमीटर पर आवर। अब क्वेश्चन नंबर 73 में के छ मिनिमम रेडियस अफ कर्वेचर फॉर हेयरपिन बैंड इज यो पनि धेरै नै इम्पोर्टेन्ट क्वेश्चन छ सब्जेक्टिभ मा पनि सिभिल इन्जिनियरहरुको लागि यो क्वेश्चन सोधिरहेको हुन्छ हेयरपिन बैंड को। यसको चाहिँ मिनिमम रेडियस कति हुन्छ रेडियस अफ कर्वेचर ए मा छ 10 मिटर, बी मा छ 15 मिटर, सी मा छ 20 मिटर, डी मा छ 25 मिटर। तो 73 को चाहिँ सही उत्तर हुन्छ 15 मिटर मिनिमम रेडियस अफ कर्वेचर फॉर हेयरपिन बैंड इज 15 मिटर हो। अब क्वेश्चन नंबर 74 में के छ मिनिमम लंगिट्यूडनल ग्रेडियंट ऑफ हाईवे शैल बी मिनिमम लंगिट्यूडनल ग्रेडियंट ऑफ हाईवे शैल बी ए मा छ 0.5%, बी मा छ 1%, सी मा छ 1.5%, डी मा छ 2%। तो 74 को चाहिँ सही उत्तर हुन्छ ए 0.5% मिनिमम लंगिट्यूडनल ग्रेडियंट ऑफ हाईवे शैल बी 0.5% हुन्छ। अब क्वेश्चन नंबर 75 में के छ width of carriageway for intermediate lane is width of carriageway for intermediate lane is a मा छ 3.75 मिटर, b मा छ 4.75 मिटर अनि c मा छ 5.5 मिटर, d मा छ 7.5 मिटर। तो 75 को चाहिँ सही उत्तर हुन्छ c 5.5 मिटर मिनिमम width of carriageway for इंटरमिडिएट लेन को लागि 5.5 मिटर हुन्छ र यदि 2 लेन हुँदाखेरि 7.5 मिटर हुन्छ र 1 लेन मा चाहिँ तपाईहरुको यदि ड्रेनहरु सबै थोक बनाउनु पर्छ भने 4.75 नत्र यो 3.75 तपाईहरुको न्यारो गल्लीहरुमा त्यस्तो हुन्छ। अब क्वेश्चन नंबर 75 को चाहिँ कुन भयो त विड्थ अफ क्यारेजवे फर इंटरमिडिएट लेन 5.5 मिटर याद राख्नु होला। अब क्वेश्चन नंबर 76 मा के छ मिनिमम विड्थ अफ सोल्जर इज सोल्जर चाहिँ मिनिमम कति राख्नु पर्छ त 0.4 मिटर, बी मा छ 0.6 मिटर, सी मा छ 0.7 मिटर 0.75 मिटर, डी मा छ 1 मिटर। तो मिनिमम विड्थ अफ सोल्जर इज कति हुनु पर्छ 76 को चाहिँ सही उत्तर हुन्छ 0.75 मिटर र दुवै साइड मिलाएर चाहिँ 1.5 मिटर हुन्छ। अब क्वेश्चन नंबर 77 मा के छ त
मिनिमम विड्थ अफ सोल्जर चाहिँ 0.75 मिटर भयो भने अब 77 मा के छ क्याम्बर स्लोप फर अर्देन रोड इज क्याम्बर स्लोप फर अर्देन रोड इज ए मा छ 2.5%, बी मा छ 3%, सी मा छ 4%, डी मा छ 5%। त क्याम्बर स्लोप फर अर्देन रोड इज 77 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी 5%। क्याम्बर स्लोप फर अर्देन रोड इज 5%। अब क्वेश्चन नंबर 78 मा के छ मैक्सिमम सुपर एलिवेशन इन प्लेन टेरेन इज मैक्सिमम सुपर एलिवेशन इन प्लेन टेरेन इज ए मा छ 5%, बी मा छ 6%, सी मा छ 7%, डी मा छ 8%। त 78 को चाहिँ सही उत्तर हुन्छ सी 7%। मैक्सिमम सुपर एलिवेशन इन प्लेन टेरेन चाहिँ 7% हुन्छ। अब क्वेश्चन नंबर 79 मा के छ इन हिल रोड्स ड्रेन आर प्रोभाइडेड कहाँ हुन्छ त 79 को चाहिँ सही उत्तर हुन्छ ए मा छ हिल साइड, बी मा छ स्लोप साइड, अनि सी मा छ बोथ साइड्स, अनि डी मा छ अल अफ द अबव। त हिल रोडमा चाहिँ ड्रेन कहाँ कतापट्टि चाहिँ प्रोभाइड हुन्छ त हिल साइड पट्टि ड्रेन चाहिँ प्रोभाइड गर्नुपर्छ। फर मोर इन्फो एड मी अन फेसबुक तपाईहरु एड फेसबुकमा पनि एड गर्न सक्नुहुन्छ इन्जिनियर नन्द किशोर शाह सर्च गर्नु होला। अब क्वेश्चन नम्बर 80 मा के छ त क्वेश्चन नंबर 80 मा रहेको छ द रनवे ओरिएन्टेसन इज मेड सो दैट ल्यान्डिङ एन्ड टेक अफ आर ए मा छ अगेन्स्ट द विन्ड डाइरेक्सन, बी मा छ अलोंग द विन्ड डाइरेक्सन, सी मा छ परपेंडिकुलर टु विन्ड डाइरेक्सन, अनि डी मा छ नन अफ द अबव। त 80 को चाहिँ सही उत्तर कुन हुन्छ 80 को चाहिँ सही उत्तर अगेन्स्ट द विन्ड डाइरेक्सन हुन्छ। अब क्वेश्चन नंबर 81 मा के छ द वाटर युटिलाइज्ड बाय प्लान्ट इज अवेलेबल इन सोइल्स मेनली इन द फर्म अफ ए मा छ क्यापिलरी वाटर, बी मा छ ग्रेभिटी वाटर, सी मा छ हाइग्रोस्कोपिक वाटर, अनि डी मा छ पोर वाटर। त 81 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए capillary water the water utilized by plants is available in soils mainly in the form of capillary water हुन्छ। अब क्वेश्चन नंबर 82 मा के छ द टाइप अफ इरिगेशन इज ड्यूरिंग लो क्वांटिटी अफ वाटर टाइप्स अफ इरिगेशन इज ड्यूरिंग लो क्वांटिटी अफ वाटर ए मा छ स्प्रिंकलर इरिगेशन, बी मा छ ड्रिप इरिगेशन, सी मा छ फ्री फ्लोडिंग, डी मा छ फ्यूरो मेथड। त ड्यूरिंग लो क्वांटिटी अफ वाटर कुन टाइप अफ इरिगेशन फलो गर्नु पर्छ त 82 को चाहिँ सही उत्तर हुन्छ तपाईहरुको ड्रिप इरिगेशन 82 को बी हुन्छ। अब क्वेश्चन नंबर 83 मा के छ त फॉर एनी क्रॉप बेस्ट पीरियड इज मेजर्ड इन फॉर एनी क्रॉप बेस्ट पीरियड इज मेजर्ड इन ए मा छ डे, बी मा छ मंथ, सी मा छ मंथ, डी मा छ इयर। त बेस्ट पीरियड के मा मेजर गरिन्छ त 83 को चाहिँ सही उत्तर डे हुन्छ। अब क्वेश्चन नंबर 84 मा के छ इन इक्विपोटेंशियल लाइन रिप्रेजेंट्स फ्लो नेट में चाहिए इक्विपोटेंशियल लाइन रिप्रेजेंट्स इन फ्लो नेट इक्विपोटेंशियल लाइन रिप्रेजेंट्स ए मा छ लाइन्स हैविंग सेम हेड, बी मा छ फ्लो लाइन, सी मा छ सीपेज लाइन, डी मा छ ऑल ऑफ द अबव। त 84 को चाहिँ सही उत्तर हुन्छ लाइन्स हैविंग सेम हेड इन फ्लो नेट इक्विपोटेंशियल लाइन रिप्रेजेंट लाइन्स हैविंग सेम हेड। यो चाहिँ तपाईहरुको जियोटेक या सोइल मेकानिक्स मा पनि रहेको छ एउटा डायग्राम पनि होला यसको। अब क्वेश्चन नंबर 85 मा के छ एभरेज डेल्टा अफ राइस क्रॉप इज नियरली राइस क्रॉप को लागि एभरेज डेल्टा नियरली कति हुन्छ ए मा छ 30 सेन्टी, बी मा छ 60 सेन्टी, अनि सी मा छ 120 सेन्टी, अनि डी मा छ 150 सेन्टी। त 85 को चाहिँ सही उत्तर कुन हुन्छ 85 को सही उत्तर सी हुन्छ 120 सेन्टी। यो चाहिँ एभरेज डेल्टा फर राइस क्रॉप को लागि हो। अब क्वेश्चन नंबर 86 मा के छ इन ब्याराज क्रिस्ट लेवल इज केप्ट ए मा छ लो विथ लार्ज गेट, बी मा छ हाई विथ लार्ज गेट, सी मा छ हाई विथ स्मॉल गेट्स, डी मा छ लो विथ स्मॉल गेट्स। त इन ब्याराज क्रिस्ट लेवल इज केप्ट 86 को चाहिँ सही उत्तर हुन्छ लो विथ लार्ज गेट। अब क्वेश्चन नंबर 87 मा के हुन्छ इन अ स्टोन मेजोनरी लाइन्ड कैनाल द
permissible velocity of water is in a stone masonry lined canal. The permissible velocity of water is A मा छ 1 meter per second, B मा छ 2 meter per second, C मा छ 3 meter per second, D मा छ 4 meter per second. In a stone masonry lined canal the permissible velocity of water is 87 को चाहिँ सही उत्तर हुन्छ A 1 meter per second. अब क्वेशन नंबर 88 मा के रहेको छ total losses in canal is A मा छ 4% of total discharge, B मा छ 10% of total discharge, C मा छ 60% of total discharge अनि D मा छ equal to seepage loss. त 88 को चाहिँ सही उत्तर हुन्छ तपाईको 88 को B हुन्छ 10% of total discharge. Total loss in canal is 10% of total discharge. 88 को B हुने भयो. अब क्वेशन नंबर 89 मा के छ The hydraulic jump is known as A मा छ standing wave, B मा छ positive surge अनि C मा छ negative wave अनि D मा छ none of these. त 89 को चाहिँ सही उत्तर कुन हुन्छ 89 को चाहिँ सही उत्तर A हुन्छ standing wave. Hydraulic jump is known as standing wave. अब क्वेशन नंबर 90 मा के छ in concrete gravity dam horizontal force is resisted by A मा छ bending, B मा छ shear, C मा छ self weight of dam अनि D मा छ both A and B. त 90 को चाहिँ सही उत्तर कुन हुन्छ 90 को सही उत्तर self weight of dam हुन्छ अनि gravity dam जुन horizontal force is resisted by self weight of dam हुन्छ. gravity dam को definition मा पनि यही छ horizontal force is resisted by self weight of dam. अब क्वेशन नंबर 91 मा कुन छ the third party insurance is responsibility of A मा छ contractor, B मा छ consultant, C मा छ client, D मा छ self. third party insurance is responsibility of कसको responsibility हुन्छ 91 को चाहिँ सही उत्तर हुन्छ contractor. the third party insurance is responsibility of contractor. अब क्वेशन नंबर 92 मा के छ construction plan is prepared by A मा छ contractor, B मा छ consultant, C मा छ client, D मा छ none. त 92 को चाहिँ सही उत्तर हुन्छ A contractor. जब चाहिँ कुनै पनि प्रोजेक्ट सम्पन्न हुन्छ त्यसपछि construction plan एउटा चाहिँ बनाउनु पर्छ जुन कि फाइनल जुन चाहिँ कन्स्ट्रक्ट गरिसकेको हुन्छ त्यसपछि फाइनल एउटा प्लान बनाउनु पर्छ कस्तो बनेको छ फिल्डमा. त त्यो अनुसारले फिल्ड कन्स्ट्रक्सन प्लान पनि कन्ट्र्याक्टरले चाहिँ सबमिट गर्नु पर्छ. अब नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनलाई चाहिँ सब्स्क्राइब र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्नु होला र यस्तै नयाँ भिडियो अपडेटहरु पाउनको लागि हाम्रो च्यानलसँग जुड्नु होला र लोकसेवा तयारी अनलाइन गर्न सक्नुहुन्छ. अब क्वेशन नम्बर 93 मा के छ bid security money deposited by all bidders during submission of tender is bid security money deposited by all bidders during submission of tender is A मा छ 2 to 3% of estimated amount, B मा छ 2 to 3% of accepted bid अनि C मा छ 2.5% of estimated amount अनि D मा छ 2.5% of accepted amount. अब यसको चाहिँ सही उत्तर कुन हुन्छ 93 को चाहिँ सही उत्तर A हुन्छ 2 to 3% of estimated amount जुन कि bid security money deposited by all bidder during the submission of tender. यति चाहिँ 2 to 3% of estimated amount सबमिट गर्नु पर्छ. अब क्वेशन नम्बर 94 मा के छ critical path is in CPM is A मा छ shortest path, B मा छ longest path अनि C मा छ एभरेज टाइम पाथ अनि डी मा छ नन अफ द अबव. त 94 को चाहिँ सही उत्तर तपाईको लंगेस्ट पाथ हुन्छ. इंडियन राइटर को सबै बुकमा लंगेस्ट पाथ होला अनि नेपाली राइटरमा शॉर्टेस्ट पाथ दिएर पनि गल्ती गरेको छ. क्रिटिकल पाथ वाला क्वेशनमा चाहिँ लंगेस्ट पाथमा चाहिँ लगाउन सक्नुहुन्छ हैन. नेपाली राइटरमा लंगेस्ट पाथ छ क्रिटिकल पाथमा तर यो चाहिँ शॉर्टेस्ट पाथ हुन्छ. त्यसमा चाहिँ रिस्क लिन सक्नुहुन्छ. तपाईहरु शॉर्टेस्ट पाथमा लगाउनु होला किनकि लोकसेवा आयोगमा चाहिँ तपाईहरुको इंडियन राइटरबाट क्वेशन चाहिँ काट्ने गर्छ. त्यही भएर शॉर्टेस्ट पाथ इंडियन राइटरहरुमा छ नेपाली राइटरमा लंगेस्ट पाथ लेखेको होला.
अब क्वेश्चन नंबर 95 मा के छ, इन बार चार्ट होरिजेंटल बार इंडिकेट्स द ए मा छ प्रोग्रेस अफ एक्टिविटी, बी मा छ स्टार्ट टाइम अफ एक्टिविटी, सी मा छ ड्यूरेशन अफ एक्टिविटी, डी मा छ अनसर्टेनिटी अफ एक्टिविटी। त 95 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, ड्यूरेशन अफ एक्टिविटी। इन बार चार्ट होरिजेंटल बार इंडिकेट्स द ड्यूरेशन अफ एक्टिविटी। अब क्वेश्चन नंबर 96 मा के छ, डायरेक्ट procurement can be done if estimated amount up to। डाइरेक्ट procurement कति बेला गर्न सकिन्छ, जब कति भन्दा कम को चाहिँ टेन्डर, कति भन्दा कम को procurement हुँदाखेरि डाइरेक्ट एस्टिमेटेड अमाउन्ट चाहिँ गर्न सकिन्छ। डाइरेक्ट procurement can be done if the estimated amount up to ए मा छ 5 लाख, बी मा छ 10 लाख, सी मा छ 20 लाख, डी मा छ नन। त 96 को चाहिँ सही उत्तर हुन्छ 5 लाख सम्म चाहिँ डाइरेक्ट प्रोक्युरमेन्ट गर्न सकिन्छ एउटा प्रोजेक्ट म्यानेजरले। बाँकी 5 लाख भन्दा बढीको कुनै पनि हुँदाखेरि प्रोक्युरमेन्ट गर्नुपर्छ, बिडिङ गर्नुपर्छ। अब क्वेश्चन नम्बर 97 मा के छ, फर आईसीबी फॉर कंस्ट्रक्शन वर्क पीरियड ऑफ टेंडर नोटिस शुड बी, ए मा छ 15 डेज, बी मा छ 30 डेज, सी मा छ 40 डेज, डी मा छ 45 डेज। फॉर आईसीबी फॉर कंस्ट्रक्शन वर्क पीरियड ऑफ टेंडर नोटिस शुड बी। 97 को चाहिँ सही उत्तर हुन्छ डी। 97 को सही उत्तर डी हुन्छ 45 डेज। फॉर आईसीबी फॉर कंस्ट्रक्शन वर्क पीरियड ऑफ टेंडर नोटिस शुड बी 45 डेज। 98 में के छ, जनरली पट इज यूज्ड फॉर, ए मा छ कंस्ट्रक्शन वर्क, बी मा छ रिसर्च वर्क, सी मा छ कंसल्टिंग सर्विस, डी मा छ नन। त पट इज यूज्ड फॉर, तो यसको चाहिँ सही उत्तर 98 को ए हुन्छ कंस्ट्रक्शन वर्क। जनरली पट इज यूज्ड फॉर कंस्ट्रक्शन वर्क। अब क्वेश्चन नंबर 99 में के छ, प्रोजेक्ट फिजिबिलिटी इज डिटरमाइन्ड ऑन द बेसिस ऑफ, ए मा छ इंटरनल रेट ऑफ रिटर्न, बी मा छ बेनिफिट कोस्ट रेशियो, अनि सी मा छ नेट प्रेजेंट भ्यालु एनपीवी, अनि डी मा छ ऑल ऑफ दिस। द प्रोजेक्ट फिजिबिलिटी इज डिटरमाइन्ड ऑन द बेसिस ऑफ। 99 को चाहिँ सही उत्तर हुन्छ डी, ऑल ऑफ दिस। अब क्वेश्चन नंबर 100 में के छ, भेरिएसन ऑर्डर अप टू 5% इज अप्रूव्ड बाय, अप टू 5% इज अप्रूव्ड बाय कसले अप्रूव गर्न सकिन्छ जब भेरिएसन ऑर्डर अप टू 5% छ भने, ए मा छ सेकेंड क्लास गैजेटेड ऑफिसर चीफ ऑफ ऑफिस, बी मा छ सेकेंड क्लास गैजेटेड ऑफिसर, अनि सी मा छ फर्स्ट क्लास गैजेटेड ऑफिसर, डी मा छ फर्स्ट क्लास गैजेटेड ऑफिसर चीफ ऑफ ऑफिस। तो 100 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए, सेकेंड क्लास गैजेटेड ऑफिसर चीफ ऑफ ऑफिस। सेकेंड क्लास गैजेटेड ऑफिसर चीफ ऑफ ऑफिस यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 101 में के छ, एक्सकाभेशन अप टू 15 सेंटीमीटर यानी कि 1.5 मीटर, 1.5 मीटर बिलो द सरफेस इज कॉल्ड, ए मा छ सरफेस एक्सकाभेशन, बी मा छ सरफेस ड्रेसिंग, सी मा छ सरफेस रिमूविंग, अनि डी मा छ नन। तो 101 को चाहिँ सही उत्तर हुन्छ सरफेस ड्रेसिंग। 101 को चाहिँ सरफेस ड्रेसिंग भन्ने गर्छ, 101 को बी हुने भयो। अब क्वेश्चन नंबर 102 में के छ, 102 में रहेको छ, नो नंबर अफ सिमेंट बैग रिक्वायर्ड इन 1 मीटर क्यूब अफ M20 कंक्रीट इज। M20 कंक्रीट को लागि चाहिँ नंबर अफ बैग अफ सिमेंट चाहिँ के कति हुन्छ त, यसको रेशियो पहिला थाहा राख्नु, 1.5:3 हुन्छ यसको। अब यसको लागि तपाईहरु केसँग मल्टिप्लाई गर्न सक्नुहुन्छ, यसको डाइरेक्टली तपाईहरु याद राख्न सक्नुहुन्छ। 102 को 7 हुन्छ, 102 को चाहिँ 7 हुन्छ, 7 बैग सिमेन्ट हुन्छ। क्याल्कुलेसन गर्दाखेरि यसको खासमा भोल्युमले मल्टिप्लाई गर्नु पर्छ, 0.03347 यसरी गरेर तपाईहरुलाई यति टाइम हुँदैन। त्यही भएर 1 मिटर क्यूब M20 को लागि 7 बैग हुन्छ, यो डाइरेक्टली याद राख्नु होला। अब क्वेश्चन नंबर 103 में के छ त, 103 में रहेको छ, डैडो इज मेजर्ड इन, ए मा छ रनिंग मीटर, बी मा छ स्क्वायर मीटर, सी मा छ क्यूबिक मीटर, डी मा छ लिटर्स। तो 103 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए, रनिंग मीटर। डैडो इज मेजर्ड इन रनिंग मीटर। अब 103 में के छ, वेट ऑफ 2 मीटर लेंथ ऑफ रेनफोर्समेंट बार ऑफ 25 mm डाया इज। 2 मीटर लेंथ को लागि सोधेको छ, नझिक्नु होला, 25 को स्क्वायर गर्नु,
अब बाई 162.2 गर्नु र इन्टु 2 मिटर गर्न सक्नुहुन्छ फर 2 मिटर लेन्थको लागि। त्यसको चाहिँ कति आन्सर आउँछ 103 को चाहिँ सही उत्तर ए हुन्छ। सही उत्तर ए हुन्छ 505.42 केजी हुन्छ यसको चाहिँ। अब क्वेशन नम्बर यो चाहिँ निकालेर चाहिँ हेरिहाल्नु होला, चेक गर्नु होला कति हुन्छ। 2 मिटर लेन्थको लागि 25 mm को लागि यो फर्मुला लगाउनु, क्याल्कुलेटरमा हाल्नु। अब क्वेशन नम्बर 106 मा के रहेको छ स्पेसिफिक वेट अफ लिक्विड। स्पेसिफिक वेट अफ लिक्विड ए मा छ रिमेन्स कन्स्टेन्ट एट एभ्री प्लेस, बी मा छ डज नट रिमेन्स कन्स्टेन्ट एभ्री प्लेस, सी मा छ भ्यारिज फ्रम प्लेस टु प्लेस अन अर्थ, अनि डी मा छ डज नट भ्यारी अन एनी अदर प्लानेट। अनि 106 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी भ्यारिज फ्रम प्लेस टु प्लेस अन अर्थ। स्पेसिफिक वेट चाहिँ भ्यारी गर्छ। अब क्वेशन नम्बर 107 मा के छ फ्लुइड चेन्ज द भोल्युम अंडर एक्सटर्नल प्रेशर ड्यू टू ए मा छ प्लास्टिसिटी, बी मा छ विस्कोसिटी, सी मा छ कम्प्रेसिबिलिटी, डी मा छ नन अफ दिज। त 107 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी कम्प्रेसिबिलिटी। फ्लुइड चेन्ज द भोल्युम अंडर द एक्सटर्नल प्रेशर ड्यू टू कम्प्रेसिबिलिटी हुन्छ। अब क्वेशन नम्बर 108 मा के छ मोलिकुल्स अफ फ्लुइड गेट एट्र्याक्टेड ड्यू टू। मोलिकुल्स अफ फ्लुइड गेट एट्र्याक्टेड यदि सेम मोलिकुल छ भने मोलिकुल्स अफ फ्लुइड गेट एट्र्याक्टेड ड्यू टू कोहेसन को कारणले हुन्छ। सेम मोलिकुल सेम टाइप अफ मोलिकुल छ भने कोहेसन, यदि डिफरेन्ट टाइप अफ मोलिकुल छ भने एडेसन हुन्छ। यति कुरा याद राख्नु होला। गेट एट्र्याक्टेड भनेको छ मोलिकुल्स को बीचमा चाहिँ। अब क्वेशन नम्बर 109 मा के छ सेन्टर अफ बुयन्सी इज ए मा छ सेन्ट्रोइड अफ द फ्लोटिङ बडी, बी मा छ सेन्ट्रोइड अफ द फ्लुइड डिस्प्लेस्ड, अनि सी मा छ सेन्टर अफ प्रेशर अफ द डिस्प्लेस्ड लिक्विड, डी मा छ नन अफ दिज। तो 109 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी सेन्ट्रोइड अफ द फ्लुइड डिस्प्लेस्ड हुन्छ। सेंटर अफ बुयन्सी मतलब सेंट्रोइड अफ द फ्लुइड डिस्प्लेस्ड हुन्छ। अब क्वेशन नंबर 110 मा के छ त रिनॉल्ड नंबर इज रेशियो अफ इनर्शियल फोर्स टू ए मा छ विस्कोसिटी, बी मा छ इलास्टिसिटी, सी मा छ ग्रेविटेशनल फोर्स, डी मा छ सरफेस टेंशन। त 110 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए विस्कोसिटी। रिनॉल्ड्स नंबर इज रेशियो अफ इनर्शियल फोर्स टू विस्कोसिटी हुन्छ। अब क्वेश्चन नंबर 111 में के छ नोच एंगल फॉर मैक्सिमम डिस्चार्ज ओभर ट्रायंगुलर नोच को लागि चाहिँ नोच एंगल चाहिँ कति हुनु पर्छ फॉर मैक्सिमम डिस्चार्ज ओभर ट्रायंगुलर नोच को लागि। ए मा छ 30 डिग्री, बी मा छ 60 डिग्री, सी मा छ 90 डिग्री, डी मा छ 120 डिग्री। त 111 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी। 111 को सही उत्तर 90 डिग्री हुन्छ। अब क्वेश्चन नंबर 112 में के रहेको छ 112 में द रेशियो ऑफ द परसेंटेज एरर इन द डिस्चार्ज एंड परसेंटेज एरर इन द मेजरमेंट ऑफ द हेड ओवर अ ट्रायंगुलर नोच इज। परसेंटेज ऑफ डिस्चार्ज मेजरमेंट ऑफ अ हेड ओवर अ ट्रायंगुलर नोच को लागि सोध्दाखेरि 112 को चाहिँ सही उत्तर डी लगाउनु होला। 5/3 5/2 5/2 मा चाहिँ लगाउन सक्नुहुन्छ, तर रेक्टेंगुलरहरुको लागि 3/2 हुन्छ। अब क्वेश्चन नंबर 113 में के छ द डिस्चार्ज ओवर एन ओगी वेयर रिमेन्स सेम एज दैट ऑफ डिस्चार्ज ऑफ ओवर एन ओगी वेयर रिमेन्स सेम एज दैट ऑफ ए मा छ शार्प क्रिस्टेड वेयर, बी मा छ ट्रायंगुलर वेयर, अनि सी मा छ सिप्लोटी वेयर, अनि डी मा छ ड्राउन्ड वेयर। त 113 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी सिप्लोटी वेयर। डिस्चार्ज ओवर एन ओगी वेयर रिमेन्स सेम एज दैट ऑफ सिप्लोटी वेयर। अब क्वेश्चन नंबर 114 में के छ यो सेकेंड लास्ट क्वेश्चन हो। यदि यस्तै टाइपको क्वेश्चन यदि चाहदै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर तपाईहरु बेल आइकन प्रेस गर्न सक्नुहुन्छ र आफ्नो साथीहरुलाई पनि यो च्यानललाई शेयर गर्न नबिर्सिनु होला, किनकि यस्तो च्यानल चाहिँ सबैलाई जानकारी हुँदैन। यस्तो च्यानल नेपालमा पनि धेरै कमै छ हाम्रो प्राविधिक साथीहरुको लागि। अब क्वेश्चन नंबर 114 में के छ द मोस्ट इफिशिएंट चैनल सेक्शन इज। ए मा छ सेमी सर्कुलर, बी मा छ रेक्टेंगुलर, सी मा छ ट्रायंगुलर, डी मा छ हाफ हेक्सागोनल इन द फॉर्म अफ ट्रेपेजॉइडल। त 114 को चाहिँ सही उत्तर हुन्छ द मोस्ट इफिशिएंट चैनल सेक्शन इज हाफ हेक्सागोनल इन द फॉर्म अफ
इन द फर्म अफ ट्रापिजोइडल यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 115 मा के छ, द प्रेसर लेस देन एटमोस्फेरिक प्रेसर इज नोन एज, द प्रेसर लेस देन एटमोस्फेरिक प्रेसर इज नोन एज, ए मा छ सक्सन प्रेसर, बी मा छ भ्याक्युम प्रेसर, अनि सी मा छ नेगेटिभ प्रेसर, अनि डी मा छ अल अफ द अबभ। लेस देन एटमोस्फेरिक प्रेसर भनेको छ 115 को चाहिँ सही उत्तर हुन्छ लेस देन एटमोस्फेरिक प्रेसर। यसको चाहिँ सही उत्तर कुन हुन्छ तपाईहरु कमेन्टमा राख्न सक्नुहुन्छ। यसको जवाब म कमेन्टमै दिन चाहन्छु अनि त्यसपछि म बुझ्छु कति जना तपाईहरु यो भिडियो हेर्नु भएको होला। हस्त साथीहरु, आजको भिडियोमा 115 वटा क्वेशन सम्म डिस्कस गर्ने भयो। 50 वटा पहिलो पार्ट पनि हेर्न नबिर्सनु होला र 50 वटा पहिलो पार्ट चाहिँ हेरेर यो पार्ट हेर्नु होला र 115 वटा कम्प्लिट गर्नु होला। जो चाहिँ 115 वटाको सही 115 नम्बरको चाहिँ सही उत्तर दिन सक्नुहुन्छ त्यो चाहिँ अप्सनमा ए बी सी डी लेखेर र जुन चाहिँ आन्सर हो त्यो पनि लेख्न नबिर्सनु होला। त्यसपछि म बुझ्छु कति जनाको इम्प्रेसन छ यो च्यानलमा, कति जना हेर्दै हुनुहुन्छ भिडियो। हस्त साथीहरु, आजको भिडियोमा हामीहरु यतिमै इन्ड गर्न चाहन्छु। अब प्र्याक्टिस सेट 6 पनि आउँछ, 5 मै अब अर्को ल्याउँछु, तर यो चाहिँ 4 को सेकेन्ड पार्टलाई बुझ्नु होला। 4 को सेकेन्ड पार्टमा चाहिँ 115 वटा क्वेशन थियो र त्यसपछि प्र्याक्टिस सेट 5 पनि छ हामीसँग। 5 लिएर छिटो नै उपस्थित हुन्छु। हस्त साथीहरु, तबसम्मको लागि म नन्दकिशोर शाह यतिमै भिडियो इन्ड गर्न चाहन्छु र जनरल लेजिस्लेसनको भिडियो पनि अब आउने नै छ 2 वटा र त्यसमा चाहिँ सबै चाहिँ कम्प्लिट गर्ने छु। हस्त साथीहरु, धन्यवाद। Subscribe to our channel and press the bell icon and never miss an update from Lazy. Thanks for watching. Don't forget to like,